तपाईहरुको साथमा हाम्रो आवाज जनजनमा पुग्ने हाम्रो प्रयास मणिपुरको एकमात्र गोर्खाली अनलाइन टेलिभिजन अगम अनलाइन टेलिभिजन हाम्रो आवाज। प्रिय दर्शकबिनहरू, तपाईँहरूले आज यहाँ देख्दै हुनुहुन्छ ठुल्ठुलो खुकुरीहरूको माझ अगाडि हाम्रा चेलीहरू सांस्कृतिक पोसाकमा सजिएर अतिथिहरूलाई स्वागतको निम्ति जो मणिपुरको गोर्खाली गाउँ कालातुमीको एक वार्ड हो हातीखुवा, जो हातीखुवामा आज नव वर्षको भव्यताका साथमा पालन हुन गइरहेको छ र तपाईँहरू हामी अगम टिभी मार्फत देखाइरहेका छौँ र यहाँ अतिथिको स्वागतको निम्ति खटेका हाम्रा चेलीहरू तपाईँहरूले देख्दै हुनुहुन्छ र यहाँ हामी माझमा अतिथि पनि आइसकेको पर हामीले गाडी देख्न पाउँदैछौँ मुख्य अतिथिको रूपमा। कार्यक्रममा मुख्य अतिथिको आगमन पश्चात शुभारम्भ अत्यन्तै रोचक शान्त हुन गयो। दीप प्रज्वलन पश्चात कालातुमी ग्राम पञ्चायत मिनाविष्ट हात्तीखुवाका सदस्यद्वारा पुष्पाञ्जली पश्चात कार्यक्रम भव्यताका साथमा शुभारम्भ हुन गयो र हात्तीखुवा वार्डका हरेक दर्शकहरू, युवा युवती, बालबालिका, आमा बुबा, बुजुर्ग सम्पूर्णका खच्चाखच उपस्थितिमा निरञ्जन सिंह छेत्री खेलकुद मैदानमा यो कार्यक्रम अत्यन्तै रोचक र रमाइलो बन्न पुगेको थियो। कार्यक्रममा मुख्य अतिथिलाई नेपाली ढाका टोपी र अस्कोट र सलद्वारा सम्मान जनाइयो र यसै कार्यक्रमलाई स्वागत गर्दै अनिल पोखरेल हात्तीखुवा डेभलपमेन्ट कमिटीका जेनरल सेक्रेटरीले स्वागत जनाए र यस कार्यक्रममा यस हात्तीखुवा वार्डका बुजुर्गहरूलाई हात्तीखुवा वार्ड मन्दिर समिति साथसाथै आजका मुख्य अतिथि र उहाँका श्रीमती सीतादेवी दयले पनि बुजुर्गहरूलाई सम्मान जनाए र कार्यक्रम अत्यन्तै रोचक हुन पुगे र कार्यक्रमलाई अत्यन्तै रमाइलो बनाउन यहाँ यस हात्तीखुवाका दर्शकहरू एकदमै रोमाञ्चित बनेका थिए। यसरी हात्तीखुवा वार्डका सम्पूर्ण समिति र आयोजक समितिले अजय छेत्री जो नेसनल खेलाडी हुनुहुन्छ जो फुटबलमा यसै हात्तीखुवा वार्डमा जन्मिएर विश्वभरि गोर्खालीहरूको नामलाई चिनाउन सफल बनेका अजय छेत्री लगायत प्रकाश विष्ट मणिपुर पुलिस बलका एसआई हुनुहुन्छ, उहाँ दयालाई पनि सम्मान गर्न सफल बने। उहाँ एउटा कालातुम्बीको कलाकार जर्नलिस्ट र तपाईँले अनलाइन टेलिभिजन एउटा मणिपुरको एउटा मात्र अनलाइन नेपाली टेलिभिजन अनगम भन्ने उहाँकैद्वारा सुरु भएको हो र दादालाई हामी स्वागत तथा धेरै धेरै धन्यवाद दिँदैछौँ। कार्यक्रममा हात्तीखुवा वार्डका माताहरूले हाम्रो पुरानो लोप हुँदै गरेको सांस्कृतिक नृत्य सङ्गीनी नृत्य गरेर भविष्यका पिँढी दर पिँढीलाई एउटा म्यासेज दिएका छन् सङ्गीनी नृत्य गरेर। यसरी मुख्य अतिथि हाइखम डिङ्गो सिंह केन्द्र विधायक साथसाथै उहाँका श्रीमती दयाले वृक्षारोपण गरेर वैशाख एकतालाई स्वागत गरे भने प्रकृतिलाई पनि स्वागत गर्न सफल बने। उसरी नै कालापाडबाट आएका युवा वर्गले जोश र जागर उत्साहका साथमा खुकुरी नृत्य गरेर हाम्रो संस्कृतिको जगेडा गर्नुपर्छ भन्नेका साथमा अत्यन्तै उत्साह रोचक र कार्यक्रमलाई सफल बनाउन सफल बनेका थिए। कालातुम्बीको एउटा वार्ड हो तिसपरी वार्ड, जो छ नम्बर वार्डमा पर्दछ। उनै तिसपरीले पनि आज 41 नववर्ष पालन गर्न अत्यन्तै हर्ष र उल्लासका साथमा सफल बनेका छन्। तिसपरीले आजभन्दा 41 वर्ष अगाडिदेखि मनाउँदै आइरहेको यो नव वर्ष आज उनै सेक्मेक एसोसिएसनका विधायक हाइखम डिङ्गो सिंह, कालातुम्बी ग्राम पञ्चायतका प्रधान पञ्च श्रीमती मिना विष्ट, उपप्रधान श्रीमती दिपा थापा, साथसाथै तिसपरी वार्डका हरेक बुजुर्गहरू, सम्माननीय व्यक्तिहरू, बालबालिका, आमा बुबा, दाजुभाइ, दिदीबहिनी, युवा युवतीहरूको उपस्थितिमा भव्यताका साथमा नव वर्ष पालन गर्न सफल बने तिसपरी, जो यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ अत्यन्तै खच्चाखच दर्शकहरूको भिडमा आज कोरोना कालमा पनि तर पनि हाम्रो वर्षलाई हामीले अत्यन्त हर्ष र उल्लासका साथमा स्वागत गर्नुपर्छ भन्ने धारणाले प्रत्येक दर्शकहरू गाउँवासीहरू उपस्थित भए। यिनै कार्यक्रममा हाइखम डिङ्गो सिंहले मुख्य अतिथिले आफ्नो वक्तव्यमा भने मणिपुरी समुदाय र नेपाली समुदायको नव वर्ष एकै दिन परेको हुँदा आज हामी एकदमै हर्षोल्लासका साथमा खुसी छौँ र खुसी बाटौँ, खुसी रहौँ सधैँ सदर्व सदैव सधैँ हामी एकअर्कामा माया र प्रेम र भाइचाराका साथमा बसौँ।
आज म तपाईँहरू समक्ष मुख्य अतिथिको रूपमा आउन पाउँदा र आज हाम्रो नव वर्षको उपलक्ष्यमा तपाईँहरूलाई मैले नव वर्षको शुभकामना टक्राउन पाउँदा अत्यन्तै अत्यन्तै खुसी छु भनेर उहाँले आफ्नो वक्तव्यमा राखे र यसरी नै मणिपुरका दह गाउँहरूले साथसाथै अन्य गाउँहरूमा पनि मनाए पनि यस यहाँ भने भव्यताका साथमा नव वर्ष मनाउन सफल बने। अन्तमा अगम टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद। जो जसले आज पहिलो बार हेर्दै हुनुहुन्छ प्रिय दर्शक, तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग पुर्याइदिनुहुनेछ र बेल आइकन दबाउन बिर्सिनुहुने छैन, किनकि यस्तै मणिपुरका रोचक र जानकारीमूलक भिडियोहरूलाई र न्युजहरूलाई हामी लिएर आउनेछौँ तपाईँहरूको समक्ष। र उनै भिडियो नछुट्नका कारण तपाईँहरूले बेल आइकन दबाइदिएर लाइक कमेन्ट सेयर गरेर हामीलाई सहयोग पुर्याइदिनुहुनेछ। यसरी तपाईँहरूको सहयोगले गर्दा मणिपुरको एकमात्र गोर्खाली च्यानल भोलि गएर यसले तपाईँहरूको लागि हक अधिकार र हितको लागि तपाईँहरूको लागि नै भोलि यो टिभी तयारी हुनै गरेको अवस्था छ। र धेरै धेरै धन्यवाद अगम टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई।